नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा म कुरा गर्न गइरहेको छु पेटमा, कुखुराको पेटमा पानी भरिने समस्या, त यसको बारेमा कुरा गरौँ। तँभन्दा पहिला हजुर, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोस्। यसले के हुन्छ कि म पोल्ट्री सम्बन्धी अरू पनि नयाँ नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। पेटमा पानी भरिने समस्या, कुखुरामा पानी भरिने समस्या आफैमा रोग होइन, यो कुखुरा पालन व्यवस्थापन कमजोरीले देखिने समस्या हो। अब कारणहरू के छन् भने, खोरमा एमोनिया ग्यासको बढी मात्रा भएमा के हुन्छ कि जाडो मौसममा यो बिमारी धेरै देखिने हुन्छ, किनकि जाडोको मौसममा हामीले तातो बनाउनको लागि पर्दाहरू ड्यामडुम पार्छन्, अक्सिजन जो कुखुरालाई चाहिने अक्सिजन हुन्छ त्यो नपाएमा हामीले ग्यास तिनीहरूको सास लिनको थ्रु भित्र गएर इन्फेक्सन भएर त्यो पानी भरिने समस्याहरू हुन्छ। र यो समस्या खास गरी ब्रोइलर कुखुरामा देखाइ परिदिन्छ, किनकि ब्रोइलर कुखुरामा भुइँ धेरै गिलो हुने भएर पनि त्यसबाट एमोनिया ग्यास धेरै उत्पन्न हुन्छ। खास गरी अरू कुखुराभन्दा चाहिँ बढी मात्रामा देखिने नै ब्रोइलरमा हो। मृगौलामा सङ्क्रमण भएमा पनि यो अवस्था देखिन्छ, र हामीले एन्टिबायोटिकहरू जो प्रयोग गर्छौँ त्यो बढी खुवाएमा पनि यो समस्या देखाइ पर्दछ। अब यो रोग लागेमा, यस्तो पानी भरिने समस्या भएमा कुखुराको लक्षण के हुन्छन्? झोक्राउनु गर्दछन्, दाना पानी कम खाने गर्दछन्, र दिशामा हेर्दाखेरि सेतो दिशा गर्दछन्, टाउको बुद्ला ठाडो हुन्छ, खुट्टा फटाएर हिँड्ने गर्दछन्। अब हामीले मुर्गीको कुखुरा काटिरेर हेर्दाखेरि कस्तो देखिन्छ भने, शरीरको भित्र भाग पहेँलो देखिन्छ, पहेँलो पानी भरिएको देखिन्छ, अङ्गहरू सुन्निएर आन्द्रा चिप्लो हुन्छ। अब उपचार के छ त यसको? उपचार भने हामीले निल गाउट 1 ml 1 liter पानीमा लगातार 7 दिनसम्म दिनुपर्दछ, र लिभोटोनिक 20 ml बराबर 100 कुखुरालाई एकपटक 7 दिनसम्म दिनुपर्दछ, र भिटामिन ए र इम्युनिक केयर 20 ml 100 कुखुरालाई दिनमा एकपटक 7 दिनसम्म दिनुपर्दछ। अब हामीले कुरा गरौँ भने रोकथाम भयो निरन्तरण, हामीले के कुराको, अब यो कुरा पाल्दाखेरि के कुराको हामीले व्यवस्थापन मिलाउनु पर्छ, के कुराहरूको हामीले सावधानी बर्तिनु पर्छ। सबभन्दा पहिलो कुरो त व्यवस्थापनमा ध्यान दिने, यो खोर सुक्खा राख्ने, कतैबाट चिसो नहुन दिने, र जो कुखुराहरूको भुसहरू हुन्छ त्यसलाई चाहिँ सुक्खा राख्ने, र बढी मात्रामा भुस राख्ने। चल्ला हुर्काउने गर्दा हामीले त्यसलाई धेरै नगुम्साउने, किनकि जाडो महिनामा या कुनै पनि मौसममा हामीले चल्लालाई टेम्परेचर पुकाउनुको लागि एकदम गुम्साउँछौँ, कतैबाट हावा नजाने गरेर गुम्साउँछौँ, तातो बनाउँछौँ। सानो चल्लामा त्यो गुम्सियो भने हाम्रो यो पानी भरिने समस्या चाहिँ लगभग 20 दिनपछिमा, या सानो चल्लाहरूमा पनि धेरै अचम्मै भयो भने सानो चल्लाहरूमा पनि देखिन्छ, तर बढी जस्तो चाहिँ 20 दिन कटेको कुखुराहरूमा देखाइ पर्दछ। यो खास गरी ब्रोइलर कुखुरामा नै देखाइपर्ने हो, र यिनीहरूलाई पर्याप्त हावाको सञ्चार नभएमा पनि यो समस्या, किनकि हावा सञ्चार एकदम राम्रो खोरमा हावाको सञ्चार हुनुपर्छ। जथाभावी एन्टिबायोटिक पनि खुवाउनुहुन्न, डक्टर चिकित्साको सल्लाह लिएर नै यो हरेक दबाई खुवाउने गर्नुपर्छ, किनकि धेरै साथीहरूले अब बिमार भएमा जथाभावी नै एन्टिबायोटिकहरू केही खुवाइदिनु हुन्छ, त्यसको कारणले पनि यस्तो पानी भरिने समस्याहरू देखाइ पर्दछ। र आजको लागि यति नै, फेरि नयाँ भिडियोको साथ फेरि आउँला। र हजुरले मेरो च्यानलकोलाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरेर साइडको बेल आइकन दबाइदिनु होला, किनकि हजुरहरूले
पनि मलाई एउटा सब्सक्राइब गरेर एउटा साथ दिन सक्नुहुन्छ र मैले हजुरहरूमा यस्तै नयाँ नयाँ आफ्नो अनुभवको भिडियो लिएर आउने गर्दछु। अहिलेको लागि धन्यवाद।